श्री कृष्ण कन्हैया लाल को जय। श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। खर्वं स्थूलतनं गजेन्द्रवदनं लंबोदरं सुंदरं प्रश्यन्दं मदगन्धलुब्धमधुप व्यालोलगण्डस्थलं दान्ताघातविदारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं शेदें प्रदं कामदम् वंशी विभूषितकरान् नवनीरदावात् पीताम्बरधरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरवीन्दनेत्रात् कृष्णात् परं किमपि तमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोलिए भक्तवत्सल भगवान को जय। आनंद कंद अनंत कोटि ब्रह्मांड नायक सर्वधार सर्वज्ञ सर्वेश्वर सर्वाधिपति राधा रमण वादाहरण केवलधार निर्विकार निर्विकल्प अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु सर्वंतर्यामी घट घट निवासी परात्मा पूर्ण ब्रह्म परमात्मा को वांग्मयी प्रतिस्वरूप परम निर्मल मुक्तिदायिनी कलिमल नाशनी लोक उद्धारणी भक्त जन तारणी यस श्रीमद् भागवत महापुराण अनि सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनुहुने श्रवण गरिरहनुहुने सम्पूर्ण भक्तवृन्द मातृशक्ति पितृशक्ति आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई राधे राधे प्रणाम। आज हामी श्रीमद् भागवत महापुराण अन्तर्गत महात्म्य कथाको दोस्रो अध्यायको कथा श्रवण गर्नेछौँ। अघिल्लो भागमा हामीले श्रवण गरिसकेका छौँ। भक्ति महारानी श्रीधाम वृन्दावनमा आएपछि 16-17 वर्षको जस्तो नवयुवती हुनुभयो अनि उहाँका दुई पुत्रहरू ज्ञान र वैराग्य वृद्ध भएर झरझर छन्, अचेत अवस्थामा छन्। त्यसैले भक्ति महारानी दुखी हुनुहुन्छ। संयोगले नारद ऋषिसँग भेट हुन्छ अनि नारद ऋषि भक्ति महारानीलाई सम्झाउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग आज अगाडि बढ्छ। भक्ति महारानीले भन्नुभयो, हे देवर्षि नारद, ध्रुव प्रहलाद जस्तो भक्तहरूलाई हजुरले देखाएको मार्गमा लागेर उनीहरूको कल्याण भयो। अब हजुरले मेरो छोराहरूको पनि कल्याण गर्नुपर्छ भनेर भनिसकेपछि देवर्षि नारद पनि भन्नुहुन्छ, वृथा खेद यसे बाले अहो चिन्तातुरा कथं श्रीकृष्ण चरणाम्बोजं स्मर दुःखं गमिष्यति। हे भक्ति माता, भगवान श्रीकृष्णको चरण कमललाई याद गर्नु, उहाँको चरण कमलको चिन्तन गर्नु, उहाँको पाद पद्मको स्मरण गर्नु। हे भक्ति माता, जसरी भगवान श्रीकृष्णले द्रौपदी मातालाई कौरवहरूको सभामा रक्षा गर्नुभएको थियो, उहाँ कृष्ण कहीँ पनि जानुभएको छैन, हाम्रो माझमै हुनुहुन्छ, हाम्रो मध्यमै विराजमान हुनुहुन्छ। स कृष्ण क्वापि न गतः, कृष्ण कहीँ पनि जानुभएको छैन।
त्यसैले हजुरले चिन्ता गर्नु पर्दैन। श्रीकृष्णको पाद पद्मको चरण कमलको हजुरले ध्यान गर्नुहोला, उहाँको स्मरण गर्नु। श्रीकृष्णको चरण कमलको स्मरण गरेपछि दुःख आपसे आप स्वतः त्यो हटेर जान्छ। भगवान श्रीकृष्णको स्मृति नै के हो? सबै दुःखहरूलाई हटाउने एउटा मात्रै साधन हो। अनि अगाडि देवर्षि नारद भक्ति महारानीलाई भन्नुहुन्छ, त्वं तु भक्तिः प्रियातस्य सततं प्रणतोऽधिका त्वया हुतस्तु भगवन् याति नीचगृहे स्वपि। हे भक्ति माता, हजुर त भगवानको एकदम प्राणप्रिया हुनुहुन्छ, त प्राण बल्लभा हुनुहुन्छ। हजुरले जहाँ जहाँ भगवानलाई बोलाउनुहुन्छ अनि भगवान हजुरको पछि पछि दौडेर आउनुहुन्छ। त्यो चाहे कसैको पनि घर किन नहोस्, त्यो मान्छेको होस् कि राक्षसको हो कि या त जनावरको नै घर किन नहोस्, हजुरले जहाँ जहाँ बोलाउनुहुन्छ भगवान उहाँ दौडेर आउनुहुने। चाहे त्यो ध्रुव प्रहलादको हृदय रूपी घर हो, चाहे त्यो वाल्मीकिको हृदय रूपी घर हो, चाहे त्यो हात्ती गजेन्द्रको हृदय रूपी घर हो, हनुमानजी आदि वानर जाम्बवन्ते आदि भालुको पनि हृदय रूपी घर किन नहोस्, चाहे त्यो भिलनी रूपी सबरीको घर किन नहोस्, हजुर जहाँ जहाँ जानुभयो त्यहाँ भगवान त पछि पछि दौडेर आउनुहुन्छ। हजुरले किन चिन्ता गर्नुहुन्छ? यसरी देवर्षि नारदले भक्ति महारानीको महिमा त्यहाँ गायन गर्नुहुन्छ। अनि अगाडि भक्ति महारानी भन्नुहुन्छ, हे देवर्षि नारद, हजुरले यो त मेरो महिमाको गायन त गर्नुभयो, तर मेरो होइन, मेरो ज्ञान वैराग्यलाई हजुरले जगाइदिनु पर्यो, म त त्यसैमा खुसी हुनेछु भनिसकेपछि देवर्षि नारदले भन्नुहुन्छ, हे भक्ति माता, हजुरले चिन्ता बिल्कुलै गर्नु पर्दैन, किनभने कलिनाम सदृश कोपी युगेन अस्ति वरानने तस्मिन् त्वां स्थापयस्यामि गेहे गेहे जने जने। हे भक्ति महारानी, अब हजुरले चिन्ता गर्नु पर्दैन, अब म ज्ञान वैराग्य सहित हजुरलाई घर घरमा स्थापना गर्छु। घर घरमा मात्रै होइन, जने जने प्रत्येक मान्छेको म हृदयमा हजुरको वास गराउनेछु, हजुरलाई त्यहाँ स्थापना गराउनेछु भनेर देवर्षि नारद भन्नुहुन्छ। देवर्षि नारदले यति भन्न साथ भक्ति महारानी आश्चर्यचकित हुनुहुन्छ अनि भन्नुहुन्छ, हे देवर्षि नारद, कलियुग चारैतिर सर्वत्र फैलिसकेको छ, व्याप्त भइसकेको छ, अनि ज्ञान वैराग्य सहित मलाई घर घरमा अनि जन जनमा अब स्थापना गर्छु भनेर। अनि एकातिर हजुरले यो भन्नुहुन्छ, अर्कातिर कलिले धर्मको जड मूल सहित उखालेर फ्याँक्नको लागि कलियुग उतातिर लागेको छ। के हजुरको यो बाणी अब कलियुगले सत्य हुन दिन्छ त भनेर फेरि भक्ति महारानीले यहाँ प्रश्न गर्नुहुन्छ। त्यस पछाडि अझै आवेशमा आएर देवर्षि नारद भन्नुहुन्छ, अन्य धर्मां स्थिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदानाहं हरिर्दासो लोके त्वं न प्रवर्तये। हे भक्ति महारानी, अब त हातमा जल लिएर सङ्कल्प गरेर नै अब उहाँले कसम खानुभयो। हे भक्ति माता, यदि हजुरलाई घर घरमा जन जनमा बास गराउन सकिनँ भने म हरिको दास होइन, म हरिको भक्त होइन भनेर नारद ऋषिले पानी छोडिदिनु भयो। अब त्यति भनिसकेपछि भक्ति महारानी त एकदम गदगद हुनुभयो, किनभने देवर्षि नारद एकदम सत्यमा निष्ठावान हुनुहुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो पुरा गरेर छोड्नुहुन्छ। त्यसै कारण भक्ति महारानी एकदम प्रसन्न हुनुभयो। अब भक्ति महारानी नारदजीलाई भन्नुहुन्छ, हे नारदजी, अब हजुरले यत्रो वचन दिइसक्नु भएको छ, अब हजुरले ज्ञान वैराग्यलाई जगाइदिनु पर्यो। अब देवर्षि नारद पनि ज्ञान र वैराग्यलाई जगाउने कोसिस गर्नुहुन्छ अनि भन्नुहुन्छ, हात टाउकोमा हात यसो घुमाउँदै भन्नुहुन्छ, हे ज्ञान, हे वैराग्य प्रबुद्धताम, उठा उठा, छिटो उठा, छिटो उठा भनेर उठाउने कोसिस गर्नुहुन्छ। अनि ज्ञान वैराग्यको कानको छेउमा गएर अझै कराउनुहुन्छ, हे ज्ञान, हे वैराग्य, उठा उठा, छिटो उठा, छिटो उठा भनेर भन्नुहुन्छ। अनि वेद वेदान्त गोसैस गीता पाठेर मोहर मोह, त्यति गर्दाखेरि नउठेपछि अब वेद पाठ गरेर सुनाउनुहुन्छ। वेद पाठ गर्दा पनि ज्ञान वैराग्य जागेनन्। अनि अब वेदान्त सुनाउनु भयो, त्यति गर्दा पनि उठेनन्। अब उपनिषद सुनाउनुहुन्छ, उपनिषदको पाठ गरेर सुनाउनुहुन्छ, त्यति गर्दा पनि ज्ञान वैराग्य यताउता कहीँ पनि हलचल भएका छन्। अचेत अवस्थामा भुइँमा लडिराख्नु भएको छ। वेद वेदान्त उपनिषद सबै सुनाइसक्नु भयो, त्यही पनि उनीहरू जागेनन्। अनि उहाँले गीता पाठेर मुहुर्मुहु बारम्बार गीता पाठ गरेर सुनाउनु भयो। अनि अचेत अवस्थामा रहेका
बेहोस अवस्थामा रहेका ज्ञान र वैराग्य उठेर बसे अनि फेरि हाई गर्दै फेरि त्यहीँ ढले। जसरी धेरै दिनसम्म ज्वरो आएको व्यक्ति दबाई खाएर ऊ ठिक त भएको छ, तर ऊ बाहिर हिँड्न सक्दैन, असमर्थ हुन्छ, उसको शरीरमा बल हुँदैन। त्यस्तै ज्ञान वैराग्य एकछिन उनीहरू त्यो बेहोसबाट जागृत त भए, तर पनि त्यो उपाय पनि भएन। अब नारदजी महाराज चिन्तित हुनुभयो, के गर्ने? जे चिज मैले जानेको थिएँ त्यो सबै उपायहरू मैले गरिसकेँ, त्यही पनि ज्ञान र वैराग्य उठेन। अब अन्तिम अवस्थामा के गर्ने त? नारद ऋषि अब गोविन्दको शरणागति लिनुहुन्छ। हे प्रभु, मैले जे जति जानेको थिएँ त्यो सबै मैले उपाय गरेँ, अब मबाट हुँदैन, हजुरले मेरो लाज राख्नु पर्यो। अब चिन्तयन्निति गोविन्दम स्मारयमास भार्गव। हे सौनकादिक ऋषिहरू, जब अन्तर हृदय अन्तर आत्माबाट पुकार गरिन्छ नि, भगवानले अवश्य श्रवण गर्नुहुनेछ। तर हामी के गर्छौँ? हाम्रो पुकार के छ? अन्तर हृदयबाट छैन। त्यसै कारणले भगवानले सुन्नु नै हुन्न। अब यहाँ नारद ऋषि के गर्नुहुन्छ? अन्तर हृदयबाट शरणागति लिनुहुन्छ। हे प्रभु, मैले जति पनि जानेको थिएँ त्यो सबै गरेँ, अब त केवल हजुरकै शरणागति छु। शरणागति लिनुभयो। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। अनि नारद ऋषिको त्यो अन्तरात्माको पुकार भगवानले श्रवण गर्नुभयो। अनि त्यतिखेरै आकाशमा आकाशवाणी आउँछ। त्यो आकाशवाणीले भन्छ, हे नारद ऋषि, हजुर उद्यम गर्नुहोस्, हजुरलाई सफलता मिल्छ। व्योमवाणी तदैव भुन् मारिसे खिद्यतामिति उद्यमः सफलस्तेयं भविष्यति न संशयः। आकाशवाणीबाट आवाज आयो कि उद्यम गर्नु, सफल हुनुहुनेछ। नारद ऋषि भन्नुहुन्छ, मैले जति कुरा जानेको थिएँ त्यो सबै कोसिस गरेँ त, तर पनि सफल भइन। हजुरको उद्यम किन सफल भएन भने हजुरलाई आफैमाथि भरोसा थियो, हजुरलाई आफ्नो योग्यताको विश्वास थियो, अनि आफ्नो बलको विश्वास थियो, आफ्नो कला कौशलको विश्वास थियो, हजुरले जान्नुभएको तन्त्र मन्त्र यन्त्रको भरोसा थियो। त्यसैले सफल हुनु भएन। अब हजुर सफल हुनुहुनेछ, किनकि हजुरको योग्यता त सकि नै सकियो। अनि हजुरले गोविन्दको प्रति शरणागति पनि लिनुभयो। अब हजुरले ठुलो सत्कर्म गर्नुपर्छ। अब नारद ऋषि भन्नुहुन्छ, मैले जति सत्कर्म जानेको थिएँ त्यो त मैले सबै गरिसकेँ त, अब के बाँकी छ र? हजुर साधु समाजमा जानुहोस्, सन्त शिरोमणि ऋषिहरूले उपाय बताउनु हुनेछ। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनाम् अजात शत्रवः शान्ता साधवः साधुभूषण। अनि अब आकाशवाणीले कुरा त गर्यो, तर नारद ऋषि अझै दुविधामा हुनुहुन्छ। हे नारदजी, उद्यम गर्नुहोस्, सत्कर्म गर्नुहोस्, अनि त्यो पनि कोही सन्तले हजुरलाई सम्झाउनु हुनेछ भनेर आकाशवाणीले भनेको छ। अब को सन्त, कहाँ बस्नुहुन्छ, अनि कस्तो उद्यम, कस्तो सत्कर्म, केही पनि भनिएको छैन। अब नारद ऋषि सोच्नुहुन्छ, अब कहाँ जानु मैले? आखिर यो ठाउँ भनेर बताइदिएको भए पनि म त्यहाँ जान्थेँ नि त। आखिर यी ऋषि यी सन्त भए ठाउँमा जानुहोस् भनेर त्यो आकाशवाणीले भनेको भए म त्यहाँ जाने थिएँ। अब त्यो पनि छैन, मैले कहाँ खोज्ने? अब यत्रो सारा पृथ्वीमा। त्यही पनि नारद ऋषि अब सबैतिर जानुहुन्छ। जहाँ जहाँ जानुहुन्छ त्यहाँ ऋषि मुनिहरूलाई सोध्नुहुन्छ, सन्तहरूलाई सोध्नुहुन्छ, हे ऋषिगण, हे सन्तजन, सत्कर्म भनेको के हो? अनि अब सानातिना सन्तहरू त हात जोडेर भन्नुहुन्छ, हे नारद ऋषि, हजुर त ब्रह्माजीको मानसिक पुत्र, अनि हजुरलाई यो पृथ्वीविध के 14 लोकमा पनि आउन जान कहीँ पनि हजुरलाई रोकटोक छैन। अनि हजुरले कति साधु सन्तको सङ्गत गरिसक्नु भएको छ, अनि हजुरले हामीलाई सोध्नुहुन्छ कि सत्कर्म भनेको के हो? यो त अब हजुरलाई थाहा छैन भने हामी सानातिनालाई त के थाहा हुन्छ भनेर भन्नुहुन्छ। त्यति भनेपछि नारद ऋषि अझै अगाडि जानुहुन्छ। जसको ठुलो नाम चलेको छ, विशिष्ट सन्तहरू भए ठाउँमा जानुहुन्छ अनि सोध्नुहुन्छ,
कि हे ऋषिगण, हे सन्तगण, यो सत्कर्म भनेको के हो, केलाई सत्कर्म भनिन्छ? नारद ऋषिले त्यसो भनिसक्नु भएपछि सन्तहरूले पनि अब आफ्नो इज्जत त जोगाउनु पर्ने हुन्छ। अब आउँदैन भनौँ भने नाम चलेको छ, अब आउँछ भनौँ भने नारद ऋषि जस्तो ऋषिले अब सत्कर्म भनेको के हो भनेर सोध्दै हुनुहुन्छ। के बताउने नारद ऋषिले? अनि उहाँहरू एकदम चुप्प लागेर बस्नुभयो। अब इसाराले भन्नुहुन्छ हाम्रो मौन व्रत छ, अहिले मौन व्रत खोलेपछि बताउँला, हजुर त्यस पछाडि आउनु होला। अहिले त हाम्रो मौन व्रत छ, केही बताउन मिल्दैन हजुरलाई। मुकी भूतास्तथा नियतु कियन्तस्तो पलायिताहा। यसरी चुप्प लागेर बस्नुभयो मौन व्रत छ भनेर। अनि कोही गई अब नारद ऋषि आउँदै हुनुहुन्छ, सत्कर्म भनेको के हो भनेर कोही ऋषि मुनिहरू त टाढैबाट त आश्रम छोडेर अब भाग्न थाल्नु। बताउँदा पनि के बताउने कि नारद ऋषि ब्रह्माजीको मानसिक पुत्र। हजुरहरू आफै सोच्नुहोस् त, देशमा नाम चलेको डाक्टरले जसको ख्याति देशमा होइन विदेशमा पनि छ, अनि उहाँले कुनै मेडिकलमा गएर कुनै एउटा बिमारीको लागि चाहिँ सबभन्दा राम्रो दबाई के होला भनेर सोध्नुभयो भने ती जो बसेका छन् औषधि बेच्नको लागि उनीहरूले के जवाफ देलान् त? देशमा नाम चलेको ख्याति प्राप्त डाक्टरले नै सोधिसकेपछि त अब के जवाफ दिने र? हुन्छ केही जवाफ? हुँदैन। त्यस्तै यहाँ पनि नारद ऋषिले सोध्दै हुनुहुन्छ कि सत्कर्म भनेको के हो। अनि नारद ऋषिको अगाडि कसको के सामर्थ्य होला र? अनि कहीँबाट उत्तर नपाइसकेपछि देवर्षि नारद सोच्नुहुन्छ अब के गर्ने। अनि याद आउँछ, हो म त बद्री विशालमा गएर म भगवान् नर नारायणलाई सोध्नेछु भनेर उहाँ बद्री विशालतर्फ जानुहुन्छ। अनि अगाडि सनकादिक ऋषिलाई भन्नुहुन्छ, हे सनकादिक ऋषिहरू, म यसरी यो बद्री विशालमा आउँदै थिएँ अनि हजुरहरूसँग अब जम्का भेट भयो। अब हजुरहरू आफै भन्नुहोस् त, के मैले चिन्ता नगर्नु? अब मैले आफ्नो स्वार्थका लागि होइन, मेरो पद प्रतिष्ठाको लागि होइन, मलाई स्वर्ग मोक्षका लागि होइन, मैले चिन्ता गरेको त विशुद्ध भक्ति ज्ञान वैराग्यको लागि, तुष्टि पुष्टिको लागि मात्रै। के मैले चिन्ता गर्नु उचित छैन र भनेर सनकादिक ऋषिहरूलाई सोध्नुहुन्छ। अब हजुरहरू आफै भनिदिनुहोस् न त, यो सत्कर्म भनेको के हो? हजुरहरू पनि कोही साधारण महात्मा त होइन नि, त्यसै कारणले हजुरहरू बताइदिनुहोस् न त, यो सत्कर्म भनेको के हो? हजुरहरू सदा सर्वदा नित्य वैकुण्ठमा निवास गर्नुहुन्छ। एकपल्ट वैकुण्ठमा जाँदाखेरि हजुरहरूलाई वैकुण्ठको द्वारपालले रोक्ने चेष्टा गरेका थिए, अनि हजुरहरूले टेढो आँखाले हेरेर हजुरहरूले 3 जन्मको लागि धरतीमा झारिदिनु भयो। अनि हजुरहरूको कृपाद्वारा नै उनीहरू फेरि वैकुण्ठमा जान पाए। हजुरहरूको यो महान तप हो, तप मात्र होइन, यो तपस्याको फल हो। हजुरहरू यति धेरै तपस्या गर्नुहुन्छ। पञ्चहायन संयुक्ताः पूर्वेषामपि पूर्वजाः। हजुरहरूको मुखार बिन्दबाट सधैँभरि हरिशरणम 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 मात्रै निस्किन्छ। अनि यति धेरै तप गर्नुहुन्छ जसको प्रभावले गर्दाखेरि हजुरहरू ब्रह्माजीले हजुरलाई सबैभन्दा पहिला सृष्टि गर्नुभएको थियो। सृष्टिको सबैभन्दा पहिला हजुरहरू आउनुभयो, तर पनि आजसम्म पनि हजुरहरू 5 वर्षको मात्रै हुनुहुन्छ। कालको गतिले, समयको गतिले हजुरहरूलाई कहिले पनि प्रभावित गर्न सकेन। यो हजुरहरूको तपको प्रभाव हो। हजुरहरू जस्तो सन्त मैले अब कहाँ भेट्न सक्छु र? त्यसै कारण अब हजुरहरूले मलाई यो सत्कर्म भनेको के हो बताइदिनु पर्यो। नारद ऋषिको सबै कुरा सुनिसकेपछि सनकादिक ऋषिहरू भन्नुहुन्छ, हे नारद ऋषि, यति सानो कुराको लागि पनि हजुर चिन्तित हुनुहुन्छ। अब हजुरले चिन्ता लिनु पर्दैन। मा चिन्ता कुरु देवर्षे हर्षम चित्ते समावह। हे देवर्षि नारद, अब हजुरले बिल्कुलै चिन्ता गर्नु पर्दैन। अब हजुर खुसी हुनुहोस्। यसको उपाय त पहिले नै बताइसकेको छ। त्यसै कारणले अब हजुरले चिन्ता गर्नु पर्दैन। यो चिन्ता पनि कहीँ उचित हुन्छ, कहीँ अनुचित हुन्छ। जसरी यो चिन्ता यदि संसारतिर जान्छ, सांसारिक विषय भोगतिर जान्छ भने यो चिन्ता अनुचित हो। अनि जुन चिन्ता परोपकारतर्फ जान्छ अनि भगवत सेवाको लागि जान्छ, भगवत चिन्तनको लागि जान्छ भने त्यो चिन्ता के हो? एकदम महान हो। जसरी आगो के हो? हाम्रो लागि मित्र समान हो। जाडोको समय छ, हामी आगो तापेर बस्छौँ, हो एकदम राम्रो छ, त्यो मित्र समान भयो। भोक लागेको छ, हामी आगोमा खाना पकाएर खान्छौँ, मित्रको समान छ। हेर्नुहोस् त। तर त्यही आगोलाई
यो कति राम्रो आगो, कति सहायता गर्छ हामीलाई भनेर अङ्कमाल गऱ्यौँ भने के हुन्छ, त्यसले हाम्रो विनाश गर्छ। यसरी यो चिन्ता समाज कल्याण, परोपकार, दान, पुण्य, भगवत प्राप्ति, भगवत स्मरण, भगवत सेवा, भगवत चिन्तनको लागि छ भने त्यो महान हो। नारद ऋषिलाई सनकादिक ऋषिहरूले भन्नुहुन्छ, हे नारद ऋषि, हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ। किनभने हजुरले भक्ति, ज्ञान, वैराग्यको लागि आफ्नो भक्ति नै दाउमा लगाउनु भयो, बाजीमा लगाउनु भयो। अनि हजुर जस्तो श्रेष्ठ भक्त यो संसारमा अरू को हुन सक्छ र? हे देवर्षि नारद, अब हजुरले चिन्ता लिनु पर्दैन। म चिन्ताम कुरु देवर्षे हर्षं चित्ते समावह उपायः सुख साध्योऽत्र वर्तते पूर्व एव हि। हे देवर्षि नारद, अब हजुरले बिल्कुलै चिन्ता लिनु पर्दैन अनि हजुरले खोज्न पनि कहीँ जानु पर्दैन। यसको उपाय पहिलेदेखि नै सुनिश्चित छ। त्यो उपाय हो श्रीमद् भागवत महापुराणको श्रवण। श्रीमद् भागवतालापः शतो गीतः शुकादिभिः। हे देवर्षि नारद, शुक आदि ऋषिहरूले जुन गीत हमेसा गायन गरिराख्नुहुन्छ त्यही श्रीमद् भागवत महापुराणको हजुरले आयोजना गर्नुपर्छ। ज्ञान वैराग्यको तुष्टि पुष्टि हुनेछन् अनि भक्ति पनि प्रसन्न हुनेछन्। व्रजिष्यति द्वयो कष्टं सुखं भक्तिर्भविष्यति। अनि श्रीमद् भागवत महापुराणको आयोजनले ज्ञान वैराग्यको कष्ट हटेर जानेछ अनि भक्ति मातालाई पनि प्रसन्नता मिल्नेछ। जसरी घनघोर जङ्गलमा जङ्गलको राजा सिंहको गर्जना सुनेर त्यहाँका बुवासा, स्याल अनि हरिणहरू गएर भित्र झाडीमा गएर लुक्दछन्, त्यस्तै जहाँ जहाँ श्रीमद् भागवत महापुराणको आयोजना हुन्छ यसको गर्जनाले कलियुगको प्रभाव पनि टाढा टाढा भागेर जान्छ। त्यसै कारण हे नारद ऋषि, अब हजुरले श्रीमद् भागवत महापुराणको आयोजना गर्नु पर्यो। अनि यसले हजुरको वचन पनि पुरा हुनेछ कि भक्ति महारानीलाई हजुरले वचन दिनुभएको छ, हजुरलाई घर घरमा जन जनमा स्थापित गर्छु भनेर। अनि हजुरको यो वचन पनि पुरा हुनेछ। सनकादिक ऋषिहरूले यसरी नारद ऋषिलाई भनिसकेपछि नारद ऋषिलाई थोरै शङ्का हुन्छ अनि भन्नुहुन्छ, हे ऋषिगण, मलाई त यसमा शङ्का लागिरहेको छ कि यो श्रीमद् भागवत महापुराणको कथाले ज्ञान र वैराग्य उनीहरूको पीडा दूर हुन्छ त? किनभने यो श्रीमद् भागवत महापुराण वेदकै व्याख्या हो। यो सनकादिक ऋषिहरू, मैले ठुल्ठुलो दबाईहरू उनीहरूलाई गरिसकेँ। मसँग जति दबाईहरू थिए ठुल्ठुलो दबाईहरू दिएर प्रयोग गरिसकेँ, त्यही पनि ज्ञान वैराग्य उठेनन्। अब यो श्रीमद् भागवत महापुराणको कथाले के होला र? मलाई यसमा संशय छ, शङ्का छ भनेर देवर्षि नारदले यहाँ शङ्का गर्नुहुन्छ। सनकादिक ऋषिहरूलाई फेरि प्रश्न गर्नुहुन्छ, हे ऋषिगण, मैले पनि यो श्रीमद् भागवत महापुराणको अध्ययन मेरो पिताजी ब्रह्माजीबाट गरेको छु। मैले पनि सुनेको छु, यो राम्ररी अध्ययन गरेको छु। अनि यो श्रीमद् भागवत महापुराण भनेको वेदकै त व्याख्या हो। जबकि मैले चारै वेद ज्ञान वैराग्यलाई श्रवण गराइसकेँ, वेदान्त श्रवण गराइसकेँ, उपनिषद्को श्रवण गराइसकेँ, त्यही पनि उनीहरूलाई केही भएन। अब यो श्रीमद् भागवत महापुराण भनेको त वेदकै व्याख्या हो। अब यसको श्रवण गराउँदा ज्ञान वैराग्यलाई यसको श्रवणले लाभ हुन्छ त? अनि सनकादिक ऋषिहरू मुस्कुराउँदै भन्नुहुन्छ, हे नारद ऋषि, जसरी फल भनेको के हो? वृक्षको सार तत्त्व हो। आँप खाने कोही मान्छेले भन्ने कि आँपको फल यति मधुर छ, यति मिठो छ, अनि आँपमा यति मिठास छ भने यसको वृक्षमा झन् कति मिठास होला भनेर उसको पत्ता, उसको हाँगा, उसको बोक्रा, उसको जरा खाएर हुन्छ र? त्यो मिठास जुन मिठोपन हुन्छ त्यो के आँपको रुखमा मिल्छ त? मिल्दैन। त्यस्तै यदि सेल पकाइराखेका छौँ, सेल हामीले पकाइराखेका छौँ अनि सेल पकाउँदा पकाउँदा घिउ सकियो, अब के यो घिउ दुधमा पाइने चिज हो भनेर अब दुध उमालेर त्यसमा सेल पकाउँदा के सेल पाक्छ त? पाक्दैन नि। हो, दुधको कण कणमा घिउ लुकेको छ,
तर पनि दुधको सार के हो? घिउ हो। हामीले पुराणको आयोजना गऱ्यौँ, हाम्रो घरमा पूजा छ, अनि यो पूजामा अब घिउ छैन भनेर के दुधमा दियो बाल्दा हुन्छ त? हुँदैन। त्यस्तै हे नारद ऋषि, उखु भित्र के छ? गुलियो छ। हामीले बिहान घर घरमा उठ्ने बित्तिकै चिया बनाउँछौँ, चिया पिउँछौँ, अनि त्यो चियामा उखु चोपिदिँदा हुन्छ त? हुँदैन नि। त्यसको लागि के चाहिन्छ? चिनी नै चाहिन्छ, सक्खर नै चाहिन्छ, गुण नै चाहिन्छ। त्यस्तै हे नारद ऋषि, यो श्रीमद् भागवत महापुराण भनेको वेदको सार तत्त्व हो। जुन कुरा सारबाट पाइन्छ नि त्यो मूलबाट पाइँदैन। यहाँ वर्णन आउँछ, भक्ति महारानीका 2 पुत्रहरू ज्ञान र वैराग्यहरू बुढा भए, झरझर भए, वृद्ध अवस्थामा छन्, मूर्छित छन् भनेर। कि भगवानका पार्षदहरू पनि बुढा हुन्छन् त? भक्ति महारानी साक्षात् राधाको स्वरूपा हुनुहुन्छ, लक्ष्मीजीको स्वरूप हुनुहुन्छ। अनि के उहाँहरू वृद्ध बनिनुहुन्छ होला त? बुढो झरझर बनिनुहुन्छ, मूर्छित बनिनुहुन्छ होला त? यहाँ सन्तहरू, विद्वानजनहरू भन्नुहुन्छ, हजुरहरूले महाभारतको प्रसङ्ग सुन्नु नै भएको होला। त्यसमा एउटा प्रसङ्ग आउँछ, एक दिन हनुमानजी बुढो बाँदर भएर, वृद्ध भएर, रोगीको जस्तो स्वरूप बनाएर बाटामा सुतिराख्नु भएको थियो। अनि त्यही बाटो भएर पाण्डुपुत्र भीमसेन आउनुहुन्छ, अनि देख्नुहुन्छ उहाँले कि बाटोमा एउटा बाँदर लडिरहेको छ, अनि बाटो माग्नुहुन्छ, मलाई बाटोबाट, यो बाटोबाट जान देऊ भनेर। के हनुमानजी कहिले रोगी हुनुहुन्छ होला र? कहिले बुढो हुनुहुन्छ होला र? कदापि पनि हुनुहुन्न। यहाँनिर उहाँले बुढो भएको अभिनय गर्दै हुनुहुन्छ। जसको स्मरण मात्रले हामी भन्छौँ नासे रोग हरे सब पीरा, जपत निरन्तर हनुमत वीरा। जसको स्मरण गर्नाले नै सबै रोग कष्ट हटेर जान्छ। के उहाँ नै आज वृद्ध भएर लडिराख्नु भएको छ त? होइन, उहाँले अभिनय गर्दै हुनुहुन्छ। किनभने भीमसेनलाई आफ्नो बलको अभिमान थियो, यो अभिमानले उनलाई नर्कमा लिएर जान्थ्यो। त्यही भएर उहाँले अभिनय गर्दै हुनुहुन्छ। हजुरहरूलाई थाहा नै छ, हनुमान पवन पुत्र हुनुहुन्थ्यो, अनि यता भीमसेन पनि पवन पुत्र। 2 जना दाजुभाइ, हनुमान दाजु अनि भीमसेन भाइ। हनुमान त्रेता युगमा आउनुभयो अनि भीमसेन द्वापर युगमा। अनि आफ्नो समर्थ दाजु हुँदाहुँदै भाइलाई अभिमान आउनु यो त राम्रो कुरा होइन। अनि आफ्नै भाइलाई, दाजु समर्थ हुँदाहुँदै आफ्नै भाइ अभिमानको कारणले यदि नरकमा जान्छन् भने त्यो त कसरी दाजुलाई सहन होला र? अनि त्यही भएर हनुमानजीले एउटा वृद्ध बाँदरको रूपमा अभिनय गर्नुभयो। अनि भीमसेन भन्नुहुन्छ, हे बाँदर, मलाई बाटो छोडिदेऊ, मलाई यो बाटो भएर अगाडि जानु छ। अनि त्यो वृद्ध बाँदरले उत्तर दिन्छन्, म बिमारी छु, अनि म वृद्ध भइसकेँ, अब म यहाँबाट उठेर हिँड्न पनि सक्दिनँ, म काललाई पर्खिरहेको छु, तिमी मलाई नाघेर जाऊ। अनि भीमसेन भन्नुहुन्छ, हरेक प्राणीको अन्तःकरणमा परमात्माको निवास हुन्छ, अनि मैले यदि तिमीलाई नाघेर गएँ भने त्यसको मलाई दोष लाग्नेछ। अब हनुमानजी भन्नुहुन्छ, हजुर यति धेरै धर्मको विचार गर्नुहुन्छ भने एउटा काम गर्नु होला, मलाई उचालेर एक कुनामा राखिदिनु, अनि हजुर यो बाटो भएर जानु होला। त्यति भनिसकेपछि हनुमानजी विचार गर्नुहुन्छ, एउटा सानो बाँदरको लागि मैले उठाएर राख्ने उहाँसँग गदा थियो, अनि त्यही गदाले उहाँले सार्न कोसिस गर्नुभयो। अनि सार्ने कोसिस गर्नुभयो तर पनि सक्नु भएन। अनि गदालाई भुइँमा राखेर अब देब्रे हातले बाँदरलाई सार्न खोज्नुहुन्छ। देब्रे हातले सार्न खोज्दाखेरि बाँदर त के, बाँदरको पुच्छर पनि हल्लिएन। अब दुईटै हातले भीमसेनले बाँदरलाई सार्ने कोसिस गर्नुहुन्छ। त्यति गर्दा पनि बाँदर हलचल केही पनि भएन। अब भीमसेन पसिनाले लतपत हुनु भइसक्यो, त्यही पनि बाँदर हल्लिएन। अन्त्यमा भीमसेनले आफ्नो शरीरमा भएको जति सबै बल लगाएर प्रयास गर्दा पनि
त्यो बाँदरलाई हल्लाउन सक्नु भएन। अब भीमसेनको शरीरमा भएको सबै बलहरू सकियो अनि उहाँले विचार गर्नुभयो कि यो कोही बाँदर होइन, अनि हात जोडेर भन्नुहुन्छ, हजुर कोही बाँदर होइन, बाँदरको रूपमा कोही देवता हुनुहुन्छ हजुर। यदि हजुर बाँदर भएको भए मेरो गदाले नै हजुरलाई म पर सार्दी सक्थेँ। मैले ठुला ठुला हात्तीहरूलाई यो गधाले धेरै परसम्म पुर्याएको छु, तर मैले हजुरलाई सकिनँ। गधा मात्र होइन, मेरो पुरै शरीरको ताकत लगाउँदा पनि मैले हजुरलाई हल्लाउन पनि सकिनँ। हजुर बानर होइन, हजुर बानरको रूपमा कोही देव हुनुहुन्छ। अब म हजुरको शरणमा छु, हजुरले आफ्नो परिचय दिनुहोला अनि म माथि अनुग्रह पनि गर्नुहोला भनेर भीमसेनले भन्नुहुन्छ। अनि त्यो बुढो बाँदरको रूपबाट हनुमानजी साक्षात प्रकट हुनुभयो। बोले भक्तवत्सल भगवानको जय। अनि हनुमानजी भन्नुहुन्छ, म कोही देवता होइन, म त हनुमान हो। त्यति सुन्नसाथ भीमसेन उहाँको चरणमा प्रणाम गर्नुहुन्छ अनि भन्नुहुन्छ, हजुर त कहिले बुढो नहुनु पर्ने, अनि आज किन वृद्ध हुनुभयो त? हजुरको स्मरण मात्रले अरूको कष्ट हटेर जान्छ, अनि हजुरले यो रूपमा मलाई किन दर्शन दिनुभएको? अनि हनुमानजी भन्नुहुन्छ, हे भीमसेन, तिमीलाई बलको अभिमान थियो, यो अभिमानले तिमीलाई नर्कमा लिएर जान्थ्यो, अनि तिमीलाई बचाउनको लागि मैले यो रूप लिएर आएको। अब तिम्रो अभिमान गइसकेको छ, अब म पहिलाको जस्तै छु भनेर यहाँ हनुमानजीले भन्नुहुन्छ। त्यस्तै देवर्षि नारद पनि श्रीमद् भागवत महापुराणको महिमा भुलेर यताउता दौडिराख्नु भएको थियो, भड्किराख्नु भएको थियो, अनि भगवानको सङ्केत मात्रले भक्ति, ज्ञान, वैराग्य मिलेर केही क्षणको लागि बुढो जर्जर भएको अनि मूर्छित भएको अभिनय गर्नुभएको भनेर विद्वानजनहरू भन्नुहुन्छ। अनि जब सनकादिक ऋषिहरूले नारद ऋषिलाई यो भागवतको महिमा बताउनु भयो अनि फेरि यो भागवतको महिमा जान्नुभयो, अनि सनकादिक ऋषिहरू मुस्कुराउँदै भन्नुहुन्छ, हे नारद ऋषि, हजुरले नै होइन त जब व्यासजी महाराजलाई 17 पुराण लेखिसकेर मनमा पनि शान्त नभएको बेला, मन भ्रमित भएको बेला, मन उद्वेग भएको बेला हजुरले सम्झाउनु भएको श्रीमद् भागवतको रचना गर्नु हजुरले भनेर, अनि हजुरले बिर्सिनु भयो। अरे काखमा छोरा अनि सहरमा ढिन्डोरा, यो कसरी हुन सक्छ भनेर नारद ऋषिलाई सनकादिक ऋषिहरूले भन्नुहुन्छ। काखमा छोरा सहरमा ढिन्डोरा भनेको के भने, एकजना व्यक्ति रहेछन्, ऊ सधैँ गाँजा खाने, घरमा गाँजा बनाएर खाए, अनि यसो बाहिर निस्किन लागेको सानो छोरालाई पनि बाबा बाबा भन्दै पछि लागेछ, अनि सानो छोरालाई अब ऊ हिँड्न ढिलो हिँड्छ भनेर चाहिँ काँधमा राख्नुभएछ ती व्यक्तिले। अनि एकछिन अगाडि गइसकेपछि अब गाँजाको नसा लाग्यो। अब गाँजाको नसा लागिसकेपछि गाउँका मान्छेहरूलाई सोध्दै हिँड्नुभएछ, तिमीहरूले मेरो छोरा देख्यौ भन्दै गाउँ गाउँमा घुम्न थाल्नुभएछ। अब गाउँलेहरू पनि सोध्छन्, एउटा छोरा त पहिला नै काँधमा छ, अब यिनले पक्कै पनि ठुलो छोराको कुरा गरेको होला, यो त सानो छोरा ठुलो छोराको कुरा गरेको होला। हामीले त देखेको छैन। प्रत्येक घरमा सोध्छन् कि छोरा कहाँ गयो? अरे मैले नै लिएर आएको थिएँ, मेरै हात समातेर आएको थियो, कहाँ गयो त यो, कहाँ छुट्यो भन्दै अब यताउता अब गाउँ गाउँमा खोज्दै हिँड्नुभएछ। अब काहीँ नभेटेपछि अन्तिममा गएर अब घरमा आउनुभएछ, बा घरतिरै लाग्यो कि भनेर घरमा आएर यसो ढोकाबाट भित्र छिर्न मात्रै आँट्नु भएको थियो। त्यो छोरा जुन काँधमा थियो, त्यो काँधमा भएको छोराको टाउको चाहिँ ढोकामा माथि ठोकिएर रुन थाल्यो। अनि अरे यत्रो बेरसम्म गाउँ गाउँ खोजेर तँलाई नै खोजेर हिँडिराखेको, त यहीँ छस् भनेर अनि उल्टा एक झापड चाहिँ लगाउनु भएछ ती व्यक्तिले। त्यस्तै हे देवर्षि नारद, हजुरलाई सबै थाहा छ, अनि हजुर अन्ततिर खोजेर हिँडिराख्नु भएको छ, कसरी हुनसक्छ यो भनेपछि अब देवर्षि नारदको संशय पनि दूर भयो, जो शङ्का थियो त्यो पनि सबै हटेर गयो। अब देवर्षि नारद सनकादिक ऋषिहरूलाई भन्नुहुन्छ, पढे लेखेर कोही कति नै ठुलो विद्वान किन नहोस्, हजुरहरू जस्तो सन्तसँग सत्सङ्ग नगरेसम्म शास्त्रको रहस्य बुझ्न सक्दैनन्, शास्त्रको भावार्थ बुझ्न सक्दैनन्। तुलसीदासजी भन्नुहुन्छ, वेद पुराण उदधि घन साधु, वेद पुराण
समुद्र हुन् भने साधु सन्त बादल हुन्, मेघ हुन्। बादलले पानी वर्षाउँछन् तर कहाँदेखि लिएर आउँछन् भने समुद्रदेखि नै लिएर आउँछन्। बादलले पानी लिएर आउँछन् अनि सबैतिर वर्षाउँछन्। अनि कोही मानिस त्यो बादलले पारेको पानी नपिएर म त समुद्रमै गएर पानी पिउँछु भनेर भन्यो भने त्यहाँ समुद्रमा गएर एक थोपा पानी पनि पिउन सक्दैनन्। किनभने समुद्रको पानी धेरै नै नुनिलो हुन्छ, पिउनै सकिँदैन। तर त्यही पानी बादलले लिएर आइसकेपछि त्यो पानी पियो भने कति स्वादिष्ट हुन्छ, कति निर्मल हुन्छ, कति स्वादिष्ट हुन्छ। त्यस्तै शास्त्र समुद्र हो। कोही मानिस यसमा डुबुल्की लाउन जान्छन् अनि डुबुल्की लाएर मुख बिगार्दै भन्छन् मैले सबै शास्त्र पढिसकेँ, एउटा पुराणमा एउटा कुरा छ अनि अर्को पुराणमा अर्को कुरा छ। कुन पुराणको विश्वास गर्ने, कुन पुराणको विश्वास नगर्ने? अनि त मैले शास्त्र पढ्नै छोडिदिएँ। अब त यो त समुद्र हो, समुद्र हो, यसमा त मै हुँ भन्ने मान्छेको पनि मुख खराब हुन्छ। तर बादलबाट झरेको पानी स्वादिष्ट हुन्छ, तर बादलले ल्याउने पानी पनि त्यही समुद्रबाट नै हो। एकातिर शास्त्र पढेर मै हुँ भन्ने मान्छेको बुद्धि खराब हुन्छ अनि अर्कोतर्फ साधु सन्त विद्वान आचार्यहरूको सानिध्यमा बसेर अध्ययन गर्दा त्यही शास्त्रलाई चिन्तन मनन गरेर रहस्य बुझेर प्रवचन गर्दा ज्ञान वर्षाउँछ अनि सबै संशयहरू मिटिएर जान्छ। अब नारद ऋषि भन्नुहुन्छ हजुरहरूले मेरो सबै संशय अब मेटिदिनु भयो, मेरो मनमा जुन भ्रम थियो त्यो सबै हराएर गइसक्यो। अब भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुकृतमोह मदान्धकार न संविदाय हि तदोदयते विवेकः। कोही पढेर ठुलो विद्वान किन नबनोस्, तर पनि जबसम्म हजुरहरू जस्तो सन्तको सङ्गत हुँदैन अनि सत्सङ्ग हुँदैन तबसम्म शास्त्रको केही पनि रहस्यहरू उसले प्राप्त गर्दैन। अनि हजुरहरू जस्तो सन्तको दर्शन त त्यसै पनि मिल्दैन। कसरी मिल्छ त भन्दाखेरि भाग्योदयेन बहुजन्म समर्जितेन, बहुजन्म समर्जितेन, यही जन्मको भाग्यले होइन अनेकौँ जन्म जन्मान्तर कल्प कल्पान्तरको भाग्यको उदय हुन्छ नि, अनि मात्रै सत्सङ्ग गर्न पाइन्छ, अनि मात्रै हजुरहरू जस्तो सन्तको सङ्गत गर्न पाइन्छ। अनि हजुरहरू जस्तो सन्तको सङ्गत दर्शन प्राप्त गरिसकेपछि विवेक जागृत हुन्छ अनि यो हृदयमा भएको अज्ञानताको कारणले गर्दा जुन अन्धकार हृदयमा छ त्यो सबै नाश भएर जान्छ अनि विवेक रूपी सूर्यको उदय हुन्छ। यहाँ देवर्षि नारदले सत्सङ्गको महिमाको वर्णन गर्नुहुन्छ कि हजुरहरू जस्तो सन्त पाइसकेपछि मात्र सत्सङ्ग गर्न पाइन्छ अनि सत्सङ्गको माध्यमले हाम्रो हृदयमा भएको अन्धकार हटेर जान्छ भनेर भन्नुहुन्छ। अनि यतिमै महात्म्य कथाको दोस्रो अध्यायको जुन कथा छ त्यो यहीँ विश्राम हुन्छ। अर्को भिडियोमा म फेरि तेस्रो अध्यायको कथा लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूको दिन मङ्गलमय रहोस्, आनन्दमय रहोस्, हजुरहरूको मन सदा सर्वदा कृष्णको चरणमा लिनमा लागिरहोस् भन्दै आजको कथा यहीँ विश्राम हुन्छ। राधे राधे।